साथीहरु तपाईं फेसबुक युज गर्नुहुन्छ तपाईले आफ्नो फेसबुक खोल्दाखेरि फेसबुकको वालमा तपाईले विभिन्न न्यूजहरु हेर्न सक्नुहुन्छ विभिन्न फोटोहरु देख्न सक्नुहुन्छ त्यसको साथसाथै तपाईले भिडियो पनि देख्न सक्नुहुन्छ अरूले पोस्ट गरेको भिडियो पनि तपाईले देख्न सक्नुहुन्छ तर त्यो भिडियो चाहिँ अटोमेटिक प्ले भइदिन्छ अब त्यो भिडियो अटोमेटिक प्ले त भइदिन्छ त्यो अटोमेटिक प्ले भइदियो भने के हुन्छ तपाईको डाटा एकदमै धेरै खर्च हुन्छ त्यसैले तपाईले त्यो भिडियोलाई अटोप्ले भिडियोलाई चाहिँ तपाईले अफ गर्नै पर्ने हुन्छ फेसबुक को ऑटो प्ले भएको भिडियोलाई चाहिँ हामीले कसरी त्यसलाई स्टप गरेर आवश्यक अनुसार हामीले टच गरेर चाहिँ हामीले त्यस भिडियोलाई कसरी प्ले गरेर हेर्ने आज हामी यही जान्ने छौ यो जान्नु भन्दा पहिला साथीहरु यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टी हेर्न सक्नुहुन्छ रातो बटनमा सब्स्क्राइब लेखेको छ सब्स्क्राइबलाई टच गरी घण्टीलाई पनि अलमा देवा दिनु होला यसले गर्दाखेरि साथीहरु यस्तै जानकारी भिडियो तपाईसम्म तुरुन्त आइपुग्ने छ साथीहरु फेसबुकको अटो प्ले भिडियोलाई स्टप गर्न जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौ फर्स्ट टु फर्स्ट तपाईले आफ्नो मोबाइलको डाटा कनेक्ट गर्नु होला मैले मेरो मोबाइलको डाटा अलरेडी कनेक्ट गरिसकेको छु डाटा कनेक्ट गरिसकेपछि तपाई कहाँ जानुपर्ने हुन्छ तपाईले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नु मैले फेसबुकलाई टच गरे मेरो फेसबुक पनि खोलिसके अब मेरो फेसबुक खोलिसकेपछि तपाईको मोबाइलमा यस्तो हालको इन्टरफेस आउँछ मैले यहाँ नेर मेरो फेसबुक खोलिसकेको छ तपाईको फेसबुक यहाँ तपाईको मोबाइलमा खुल्छ भनेपछि तपाईले अब स्क्रोल अप गर्दै गर्दाखेरि तपाईले विभिन्न न्यूजहरु देख्न सक्नुहुन्छ यहाँ नेर भिडियो पनि अटोमेटिक चलेको देख्न सक्नुहुन्छ यहाँ नेर देख्न सक्नुहुन्छ भिडियो अटोमेटिक चलिरहेको छ अब यहाँ नेर मैले एउटा कुरा जोड्न चाहे यसरी अटोमेटिक भिडियो चलो भनेर तपाईले हतारपतार स्टप गर्नुभयो भने तपाईको जति डाटा लागिरहेको छ त्यो डाटा उले तानिसकेको हुन्छ त्यसैले कहिले पनि त्यसरी स्टप नगर्नु होला स्टप कसरी गर्ने म तपाईलाई एकदम इजी तरिकाले बताउँछु त्यसको लागि सुरुमा तपाई कहाँ जानु पर्ने हुन्छ यहाँ नेर माथि टपमा हेर्न सक्नुहुन्छ यहाँ 3 लाइन छ यो 3 लाइनमा जानु होला यो 3 लाइनमा तपाईले टच गर्न पर्ने हुन्छ यसमा मैले टच गरे टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो हालको इन्टरफेस आउँछ तपाईले अब स्क्रोल अप गर्नु होला स्क्रोल अप गरिसकेपछि अब तपाई जाने कहाँ यहाँ सेटिङ एन्ड प्राइभेसीमा जानु पर्ने हुन्छ जस्तै मैले सेटिङ एन्ड प्राइभेसीलाई टच गरे अब फेरि हामी कहाँ जानु पर्ने हुन्छ यो सेटिङमा तपाईले टच गर्न पर्ने छ यो सेटिङलाई तपाईले टच गर्नु होला सेटिङलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो हालको इन्टरफेस आउँछ यहाँ अब तपाईले के खोज्नु पर्ने हुन्छ भने मिडियालाई टच गर्न पर्ने हुन्छ मिडिया खोज्नु पर्ने हुन्छ यहाँ नेर मिडिया मैले खोज्दै छु यहाँ नेर देख्न सक्नुहुन्छ यहाँ मिडिया आयो यहाँ ल्याङ्ग्वेज को तलपट्टी हेर्न सक्नुहुन्छ तपाईले यो मिडिया यो प्ले बटन पनि छ तपाईले यसलाई टच गर्न पर्ने हुन्छ मैले यसलाई टच गरे यसलाई टच गरिसकेपछि अब तपाईले यहाँ नेर नेभर अटो प्ले भिडियो भनेको छ तपाईले चाहिँ यो ग्रीन म्याग छ यो ग्रीन म्यागलाई चाहिँ तपाईले यो यहाँ नेर तपाईले टच गर्न पर्ने हुन्छ जस्तै अहिले यहाँ नेर टपमा छ यहाँ नेर अन मोबाइल डाटा एन्ड वाईफाई भनेको छ तपाईको यहाँ नेर हुन सक्छ यहाँ नेर हुन्छ नै तपाईले चाहिँ नेभर अटो प्ले भिडियोसमा तपाईले क्लिक गर्न पर्ने हुन्छ यहाँ नेर चाहिँ यो ग्रीन म्याग यहाँ ल्याउन पर्ने हुन्छ यो ग्रीन मार्क यहाँ ल्याउनको लागि तपाईले चाहिँ यहाँ नेर तपाईले टच गर्न पर्ने हुन्छ जस्तै मैले यहाँ नेर टच गरे यहाँ नेर टच गरिसकेपछि यहाँ नेर देख्न सक्नुहुन्छ यहाँ नेर के आइसक्यो ग्रीन मार्क आइसक्यो अब तपाई के गर्न पर्ने हुन्छ सिधै ब्याग जानु होला तपाईको सेटिङ भइसक्यो अब तपाई सिधै ब्याग जानु होला सिधै ब्याग जानु होला ब्याग गइसकेपछि अब अघिको भिडियो प्ले हुन्छ कि हुँदैन हेरौँ अघिको भिडियो हराइसक्यो जस्तो छ रिफ्रेस भएर हराइसकेको छ म तपाईलाई यसरी भिडियो देखाउँछु यहाँ नेर भिडियो देखाउँछु यहाँ नेर यो प्लेमा गएर प्लेको आइकनमा गएर म भिडियो देखाउँछु यहाँ नेर यस्तो किसिमको आउँछ अब तपाईले आवश्यक अनुसार यसको टाइटल पढेर पनि तपाईले यहाँ नेर हेर्न मन लाग्यो भने चाहिँ तपाईले यहाँ नेर टच गरेर भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ यदि तपाईले अटो प्ले गर्नु भएन भने चाहिँ तपाईको यस्तो हालको इन्टरफेस आउँदैन यो भिडियो प्ले भइदिन्छ भिडियो प्ले भइसकेपछि चाहिँ तपाईको के हुन्छ डाटा सिद्धिन्छ मैले अघिदेखि भनिरहेको छु यसरी नै तपाईले इजी तरिकाले तपाईको फेसबुकको अटो प्ले भिडियोलाई तपाईले स्टप गर्न सक्नुहुन्छ